Hello and namaste guys, welcome back to my new video. अनि आज चाहिँ म प्रपर इन्ट्रोडक्सन गर्छु है, किनकि लास्ट टाइम चाहिँ लाज्लायो भन्दै के गरे के नमिलेर मैले पुरा एआई गरेको थियो अनि मलाई चाहिँ मेरो बुढाले सही जिस्कायो के. सो अहिले चाहिँ जान्न नजानु भए पनि ओके, आई वान्ट टु वेलकम एभ्रीवन टु माई न्यू भ्लग. आजको भिडियो चाहिँ इज अबाउट मेरो नन्दको दहीचुराको दिन होइन, बेबी सावर बेसिकली. सो आज बाबु नानीको बेबी सावर हामीले गर्ने प्लान गऱ्यो अनि अलि रस भनौँ कि के भनौँ, अलिकति केयर्सै थियो. म पनि अलि सन्चो नलागेको अनि यता दिदी पनि सन्चो नलागेको, तर अलिकति यो दिनै फिक्स गरिसकेको थियो हामी गर्ने भनेर. तर यति टाइम नै अलिकति बिसन्चो भएर चाहिँ भनेको जस्तो प्लान गर्नु पाएन. तर सकिसक्दो चाहिँ जस्तो सक्छ हामीले चाहिँ राम्रो गर्ने ट्राई गरेको छ. अनि हाम्रो नानीलाई आजको बेबी सावर र दहीचुराको दिनमा लट्स अफ ब्लेसिङ नानी र बेबीलाई दिनको लागि चाहिँ हामी रेडी छौँ. सो अगाडि मैले भने अलि हतार थियो, सो प्रिपरेसन चाहिँ खिच्नु पाएन. अब सिधै डाइरेक्टली भ्लग र रेडी सेटमा म लान्छ है त. सी यू. सो डेकोरेसन इज अलरेडी डन. प्रिपरेसन चाहिँ हामीले अलिक खिच्नु पाएन खज अलि लेट भयो जस्तो होइन भइसकेको थियो कि हामी, स्पेसली म भन्नु पऱ्यो हामी चाहिँ यहाँको घर दिदीको घरमा अलिक लेट भइसकेको थियो. सो प्रिपरेसन चाहिँ हामीले रेकर्ड गर्नु पाएन. तर द फाइनल लुक इज लाइक दिस गाइज. लिटल हनी इज अन द वे. अनि हाम्रो नानीको नाम चाहिँ मादिया गुरुङ हो र उसको पेट नेम चाहिँ हनी हो. अनि हाम्रो लिटल हनी इज अन द वे. यो डेकोरेसनमा चाहिँ हामी सबै फ्यामिलीको मेहनत छ. साउट आउट टु ठुल ड्याडी, अन्ता दिदी, अकित भान्जा, एमी भान्जी, सन्दीप गुरुङ अनि माइसेल्फ र मेरो सानो पुन्टे बाबु युशानको तर्फबाट बेबी सावरको लागि हामी रेडी छौँ फर नानी मादिया एन्ड भरत. एन्ड गाइज प्लिज एक्सक्युज माई हेयर, नभ्याएर कडी गर्न भ्याउँदैन भनेर यसरी रोल गरेर आएको. कुर्ता लगाउने भन्ने प्लान थियो तर त्यो पनि मिलेन. सो अब यति यसरी नै हुन्छ है. सो कुर्ता पिङ्क भन्दाखेरि नि वाट्स इम्पोर्टेन्ट इज द मोमेन्ट है त. सो आजको भ्लग पुरै हेरिदिनु होला, इन्जोय गर्नु होला. अनि यु नो टाइम पास तर मेमोरी स्टेज विथ अस फर एभर. अनि यो पल रेकर्ड गरेर चाहिँ we want to keep it for ourselves within us. अनि पछि हेर्दा कति रमाइलो हुन्छ कि. अनि सो पछि हाम्रो बेबी मादिया, बेबी हनीले पनि हेर्छ कसरी उसको बेबी सावर र उसको दहीचुराको प्रोग्राम हामी फ्यामिलीले गरेको थियो भनेर है त. सबै भ्लग हेर्दिनु होला. ड्याडी ड्युटीमा छ. शान गुरुङ भोक लाग्यो भइस हुन लाग्दैछ. त्यो चिसो पानीमा डुबाइरहेछु. खोइ त्यसको जामा बच्चा जी. यो चाहिँ हनी इन्सपायर्ड गेम हो है. हामीले लास्ट टाइम मेरो बेबी सावरमा पनि खेलेको थियो हामीले. यो पिन द डमी अन द बेबी. लास्ट टाइम त मैले बेबीमा पारेको थिएँ. सो वी आर डुइङ दिस अगेन. पछाडि दिदी. वेलकम टु माई भ्लग मेरो भान्जी. नानीले त लास्ट टाइम हामीलाई त्यो डम्सराड हो कि के हो पनि गराएको थियो, तर अब हामीसँग त छैन थियो. सो सर्ट गेम मात्रै हुने भयो. ल all the best. Welcome. Hello. Hi honey bunny. कस्तो राम्रो देखेको नानी त. पुतली ओ पुतली कति राम्री. Dad to be, mommy to be.
खै लिटल हनी अँ हनी हनी राख्नु पर्छ नगर रुनु मन लाग्छ मलाई जस्तो दिदीहरु थ्यांक यू भन्नु दिदी सबै भाउजूले गरेको हामीले गरेको ल दिदी कस्तो हिजो धन्यवाद दिदी धन्यवाद दिदी यता सार्नु पर्यो बाबु हामीले अघि यो बनाउनलाई ए यसलाई के त हामीले अलि यता सारेको थियो नि त अघि के यत्रै होला ल अब गरिहालौँ है ल पर्छ नि दुईजनाकै लागि हो नि ब्लेसिङ मेरो फेरि लगाउने प्र्याक्टिस मात्रै छ लगाइदिनु छैन थ्याङ्क यू जिसस सरी ल जय ए बाबु है कङ्ग्रेचुलेसन अनि धेरै शुभकामना है हस् धन्यवाद दिदी ल हामी चाहिँ सबैजना बेबी गर्ल किन कमिङ सुन भन्ने होइन त हामीले अस्ति मेरो भने जस्तो है दुईजनाले गर्ने बेबी गर्ल कमिङ सुन भनेको सुन के भन्ने कङ्ग्रेचुलेसन बेबी गर्ल कमिङ सुन 3 2 1 Congratulations, baby girl coming soon. Congratulations. थ्यांक यू भन्नु ल मम्मी ड्याडी खानु है के हामीले खुवाइदिने हो कति त हुन्छ फुलले खुला सबै ड्याडी ठिक छ खुवाइदिनु न ड्याडी बाट आशीर्वाद ल ल ल ल ल भकै छोरी मेरो हातले दिन्छ है हस् हुन्छ त्यही आधी आधी दियो नि त अङ्कु दही चिउरा हो रक्सु ड्याडी दही चिउरा अब हाम्रो दही चिउरा हैन म यहाँ अगाडि राखिदिन्छु ल हैन दही चिउरा मैले दिनु पर्दैन नि त आज दिएँ मैले अलि यता नजिकै राखिदिन्छु ल खुवाउन सक्नुहुन्छ तपाईले खुलाउनु खुलाइदिन्छु कि दही चिउरा तपाईले खुलाउनु कि राम्रो हुन्छ ल किटको बाबु ए हजुर मम्मी अब दही चिउरा है ह्यापी दही चिउरा है दही चिउरा है यो सगुन है यो सोल्टी इज कमिङ सुन जोइलाई त होइन के जोइले खान्छ र खान्न हो खानु पर्ने हो खै थाहा भयो होइन पर्दैन छोरीले मात्रै हो धान्दै देखे यहाँ के यहाँलाई यहाँ काट्नु पर्यो नि एकजना तिमी जाऊ के तिमी जाऊ तिमी सबैले खुलाउने हो ल्याउनु पर्छ नि त्यो भन् ब्लेसिङ हो के पुरा आशीर्वाद दिएको हो के नानीलाई सानो नानीलाई राम्रो होस् राम्रो दहीको हो हजुर दही चाय टेबल चिउरा होला मिक्स गरेर खुलाउने हैन जे गरे पनि हुन्छ यति खोला हुन्छ यति खोला हजुर आन्टी मेन त अनि बेबीलाई बेबीलाई अङ्कललाई नि खुलाइदे खुलाइदे अनि खुलाउनु पर्छ होला ड्याडी बिचरा प्रोटिन लाउनु ड्याडी पनि ड्याडीलाई झन् एनर्जी चाहिन्छ एक्चुअली अब त ओ नो यो नभएको चिउरा खासै मलाई थाहा छैन कि तर बेबीले हो नि त खास हैन र बेबीलाई मेन त आमाले खाएपछि बेबीलाई आमा र बेबी हो त ड्याडी पनि थ्यांक यू ड्याडीलाई पनि ताकत चाहिन्छ बहिनी हो निको हैन पक्का बहिनी हो नि पक्का थ्यांक यू दिदी बहिनीको छोरा छोरी कहाँ हान्छस् बाबुले चाहिँ सल्ली दाइले थ्यांक यू त्यो नजिक आयो किन हुन अलिअलि मिक्स गर्ने हो के हो मिक्स गरिदिनु हुन्छ अनि थोरै थोरै चुत्ता चुत्ता गरिदिनु फेरि उसलाई अगाउँचाले अर्को ग्राइन्ड खानु पऱ्यो नि यसो गरिदिन्छ नि त म हुन्छ दही चिउरा अन्त मेरो म यतिकै बसिरहने हो
अबि ए अब त मार्दै मेरो बहिनीलाई ल मेरोमा छ नि अब चाहिँ दुईटा एंगल चाहियो ल ल है त मेरो बहिनीको राम्रो डेलिभरी होस् है त्यही हो धन्यवाद अब ज्वाइँलाई तपाईको एक्सपिरियन्सले के टिप्स दिनुपर्छ केको लागि रेडी हुनुपर्छ भनिराख्नु है भएर बस्नु भाग्यमानी भाग्यमानी राम्रो हैन सबभन्दा मेन कुरा भनेको यसमा पनि आमा र बच्चा राम्रो होस् के हजुर हैन त्यही नै इम्पोर्टेन्ट कुरा हो कि थ्याङ्क यू ल धन्यवाद दाइ ल कङ्ग्रेचुलेसन मेरो बहिनी र ज्वाइँलाई हजुर धन्यवाद अहिले निकाल्यो भने त झन् डर लाग्दै देख्ला नि मेरो ठिकै छ ठिकै को छुट्टी चाहिने बुढिया सरी भाइ है अब यस्तै भयो म एकदम राम्ररी बनेर बस्छु भन्ने मेरो प्लानिङ थियो अलि हुन सकेन यहाँ फुपूलाई खुवाउने हो फुपूलाई खुवाउने ल म दही खुवाउँछु तिमी चुरा खुवाउ न त है छ्या हामी सबैजना बस्न पायो भने है नानी थ्याङ्क यू अहिले निस्किनु सबै कुरा ठिक हुन्छ एकदम स्ट्रङ भएर पोजिटिभ भएर हुन्छ हुन्छ त्यो यो लगाइदिनु भने ल्याएको यो त लाउनु पर्छ धेरै के भन्छ अरे ताकत आओस् है धन्यवाद कहाँ हो तपाईँ नानीलाई एकदम केयर गर्नु है अहिले पनि अनि आफ्टर पनि ल थ्याङ्क यू हजुर अनि थ्याङ्क यू बेबीको त see you soon ड्याडी यो लगाइदिनु त ए जीजी हस् चक्लेट चक्लेट ए हुँदैन भने क्या बेबी ब्रेन भएर होला कि साँच्ची चाइनिज बुढी देखेर मम्मीलाई के भन्ने छोरा ठुल्याले चाहिँ खुलाउनु भएको दही चुरा आज सबैजना ल ल ल युशान ल हेर्दै हेर्दै 3, 2, 1 अब तपाईँ मुभीमा जोम्बी यस्तो आउँछ नि थ्याङ्क यू थ्याङ्क यू लाइट आएन right there. जिजी भएको चाहिँ एमी यता आइया ल ल 1 2 3 Thank you बाबु Thank you everyone. जे राम्रो लाग्यो त्यो सेन्ड गर्नु न भनेको जे मन पर्यो मलाई पनि सेन्ड गर्नु राखिदिन्छु ल यसो पिङ्क इज पिङ्क अरे के हो चाहिँ हैन केटी मान्छेको डेकोरेसन राम्रो हुन्छ नि त केटाहरुको एउटै केटाहरुको सेम हुन्छ नि त लुगा हेर लुगा केटाहरुको हुन्छ नि बाबु तर अलि स्टिक नहुँदो रहेछ के है नटास्ने रहेछ कि त्यो हाम्रो हनी हो नि त ऊ यसो सादामा चाहिँ टासिन्छ त्यो चाहिँ लुगा लुगा भएर नटास्ने लुगा भएर फोटो किन्छ अलि तल ल्याउन जीजी बिग सिस्टर जीजी बिग सिस्टर हेर न त त्यहाँ हेर त अस्ति नै यो ब्लगमा कति सानो कति सानो थियो त नि अलिक ठुलो भयो यो हेर्नु न जीजी जीजी चिकन विङ्स चिकन विङ्स चिकन विङ्स ल Chicken wings, steak. सबै खान्छ है उसले खान्छ खानेले पाङ्राहरू Just उसको बाबा उसको छेउमा भुल्या के युशान ल तिम्रो नि माम तताउँछ छोरामा है हजुर ए ल पिङ्क कलरको लगाइदिनु पर्यो मेरो छोरालाई मैले ल्याइदिएको थिएँ नि त ल को बोक्ने हो पिङ्क बोक्ने हो पिङ्क खै के छ त्यहाँ पिङ्क लगाइदिएर कि उसलाई ए ओहो हाम्रो खानेकुरा है गाइस भोगा आमालाई अन्डा खाने कस्तो क्युट भयो मान्दै भएन उसलाई त जीजी जीजी बडा त खेल्यो यो चाहिँ म्याउ म्याउ कता गयो हाम्रो भान्जा भान्जीहरू अब गेम खेल्न रेडी हौँ है गाइस एमी अकिट गाइस मम्मी ड्याडी दिदीले यहाँ कस्तो केक खानु मन छ यहाँ खानेकुरा खाएर पुरा सबैजना फुड कोमामा गएर बसिरहेको थियो
अब हामी गेम स्टार्ट गर्ने है भएपछि भने म लिइरहेको छु। सो यहाँ चाहिँ हाम्रो सानो बेबी कुरिरहेछ कहिले मलाई डमी लगाइन्छ मलाई भनेर कहिले लगाउँदो रहेछ है त किन मैले हेर्न त हेरिरहेको थिएँ के किन्ने म त बिहोसी हुन लागिसक्यो छोरा युसन किन रोग तिमी छोल्टिनीलाई डमी हाल्ने हो तिमी पनि दिदी तपाईँले प्र्याक्टिस गरिसक्यो हो गरेको तिमीहरूले त्यहाँ छाम्न दिन्न हुन्छ त्यहाँ फेल हुन्छ चिटिङ गर्नु पाउँदैन है तिमीहरूले के त यस्तो त्यो आँखा बन्द गर्न्थ्यो नि एउटा त्यो स्लिपिङ के अरे नानी त्यो कति क्युट बेबी हो कि होइन बो मिल्दैन रहेछ जति प्र्याक्टिस गरे नि आउने जाँदैछ कि अलि यता ल्याउनु पर्छ क्या त्यसपछि हामी गिफ्ट पनि अनबक्सिङ गर्नुपर्छ ल अरूहरूले लुकाउँछ हामी चाहिँ पुरा एक्सपोज गर्ने सबै कुरा प्र्याक्टिस गर नानी मम्मी आएर ल प्र्याक्टिस ल ल है त कलर चुज गरौँ न त नानी कुन कलर लिने म चाहिँ येलो बच्चा कस्तो हुन्छ भनेर हो र हुन्छ नि त ग्रिन भयो कि एकदम बनाउने त्यसरी गर्ने होइन कि उल्लु बच्चा भनेको सो क्लोजेस्टको चाहिँ विनर विनरले के पाउँछ उनीहरूले के पाउँछ पाडा धुने रे ल स्ट्रेट भयो तिमी क्यामेरामा यो त अलि ओके ल्यान्ड चेन्ज गर्ने भयो है एमिली चिट गर्नु पाउँदैन है बेचारा चारचोटि यार भयो ओए मैले त चस्मै खोल्यो भने के चिट भन्न आमा देख्दैन एकचोटि यहीँ बस्छ दिरौँ वान यो नि त कहाँ गयो के कलर ऊ त्यहाँ के अरे ल्यापटप माथि थियो एकछिन म त एक्सपिरियन्स्ड हो नि त फेरि लो So close. मुखमा गइसक्यो तपाईँ यहाँ हो eyebrows, यो ए गलत छ बरु बाबु म हेर्छु म दिनुपर्छ भयो घुम्ने त्यही जानु हुनु पर्दैन बाबु छ त्यो छोड गलत तपाईले ठाउँमै टालिदिन्छ कहाँ मैले थाहा पाउनु पर्यो नि त कहाँ जहाँ पाइदिएको म घुमाउँछु तर त्यही सिधा गर्दैन है देखेछ ल है ड्याडी ड्याडी मोमोमा चाहिँ एकदम हुनै पर्छ यता उ छैन र ल स्ट्रेट स्ट्रेट जाऊ स्ट्रेट बुढा ड्याडी ड्याडी आयो ड्याडी ड्याडी आयो डम्मी ल्याएर ड्याडी
यो almost अनि त्यहाँ पुगिसकेको थियो नजिकै पुगेको मम्मी किरण तिमी नगो है तिमी नगो ल जाऊ yes nani yes ल है ल yes nani yes मम्मी मम्मी त्यही हो दाल जाऊ जाऊ अझै जाऊ अगाडि yes mommy yes ल है ल मम्मी आमोय नि कोइ बोला कस्तो माया लाग्न लाग्यो तर भरत क्लोजेस्ट हो एनिवे ड्याडीले नि जितेर के गरे ल भयो ल पाएँ ह्याप्पी भयो यो साललाई दिनुपर्छ क्या सक्यो अब ताल्ने कल सक्ने के म गेम ओभर कस्तो रमाइलो भयो अब के हामी गिफ्ट अनबक्स गर्ने म गर्ने है त यहाँ चाहिँ हामीले नानीको गिफ्ट चाहिँ अब यहाँ लेट्स सी हामीले कतिको चाहिने कुरा विचार गरेर लिएर चाहिँ सही होइन त्यो सामानहरू सेल्फ जस्तो छुटाउने के त्यसमा चाहिँ अब कम्पार्टमेन्टहरू धेरै अब कुनैमा तिमीले भन्दै न भन्नु देख्छु त्यो बोतलहरू न्यापीहरू राख्नु लाग्यो के त्यस्तो केही होइन नानी यो चेन्जिङ म्याट जस्तै हो कि हामीले यो डिस्पोजेबल त्यो भित्रपट्टिको त त्यही त हुँदैन भित्रको हो यो होइन नि त यो चेन्जिङ म्याट अब हामीले चाहिँ डिस्पोजेबल लिएर हिँड्छ नि त अब यो चाहिँ त्यही हुने कि सही भन्छ सन्दीपले पिङ्क नेक्स्ट किनेछ कि किने छैन होला ओ हो र नट मम कोजी तर डिफरेन्ट ए हो र तालिया यो नि भरतकै हो अगाडि पछाडि जिजीलाई यहाँ होइन यो जुत्ताको नेक्स्ट प्लिज ल यो गेस गर न त ल लास्ट ट्राई नानी अनिको बिहान हजुर यो के होला के हेरौँ न एकचोटि हामीले खोलेकै छैन के यो चाहिँ मैले किन्छु भनेर बसेको थिएँ हो सेकेन्डको लागि हो होइन सेकेन्डको लागि चाहिन्छ नि त होइन ए हो हो पिङ्क रहेछ होइन ए नानी उचाल्न सक्छु सक्दैन पिङ्क रहेछ कि कस्तो स्विट हेर पहिला थाहा छैन यो पिङ्क मैले बाबुलाई यो माग्छ भनेर भनेको अघि चाहिँ जाने पिक गरे होला त हो ए छोरा स्मार्ट छ अनि तर कस्तो क्युट भाइ कस्तो राम्रो कलर के अहिले यो चाहिने कुराहरू हो सबै हजुर चाहिन्छ नि सबै अलि नजिक भयो आर्मी ब्यागले हिँड्ने पनि मान्छे छ तिम्रो भिडियो आज सबै एडिट हो सबै एडिट हो कि तिम्रो भिडियो केही छैन साउन्ड सबै म्युजिक भिडियो चाहिँ पक्का ओरिजिनलै हुन्छ साउन्ड चाहिँ पुरा म्युजिक हाल्ने हो कि अरू केही आउँछ यु वेलकम ल यति भन्दै ल मेरो भ्लग एन्ड गर्छु ल त म गाइज रे के अझै पुरा यही देखाउने हो गाइज यति भन्दै आजको दिन सके के अरे होइन एकदम रमाइलो भयो सी यु इन द नेक्स्ट भ्लग